स्टेसनमा दर्ता भएको महाभियोगको प्रस्ताव र अनि अहिलेको अब निर्वाचनसित सम्बन्धित कुरा भएको छ। हामीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेडसित यो महाभियोगको प्रस्तावबारे विस्तृतमा रिपोर्ट सुन्यौँ। निमित्तमा आइजिपी प्रकरण जस्तो देखिए पनि वास्तवमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको क्षेत्राधिकारसित सम्बन्धित अलि लामो समयबाटै जुन ढङ्गले विवादित बन्दै आइराखेको छ त्यसित पनि यो सम्बन्धित छ, किनकि आइजिपी प्रकरण आफैमा एउटा घटना छ जसको क्याबिनेटले छानबिन समिति बनाएर फरेन्सिक रिपोर्ट समेत ल्याइसकेको छ, त्यसैले त्यो कुनै ठुलो कुरो होइन। तर क्षेत्राधिकारको हिसाबले चाहिँ न्यायपालिकाले कार्यपालिकाको क्षेत्रमाथि पनि हस्तक्षेप गर्ने, व्यवस्थापिकाको क्षेत्रमाथि पनि हस्तक्षेप गर्ने अलि पुरानै पनि हो यो, त्यहाँ आज प्रधानमन्त्री त राख्नु भएन त्यो। त्यसो गर्दाखेरि त्यसित सम्बन्धित यो विषय हो, जे गरिएको छ यो ठिकै गरिएको छ। हामी समग्र राज्यको पुनर्संरचना भनिरहेछौँ, राजनीतिमा धेरै चिजको पुनर्संरचना भइराखेको छ, कतिपय क्षेत्रमा अलि त्यो ढङ्गले परिवर्तनलाई आत्मसात नगर्ने जस्तो जुन ढङ्गको स्थिति छ त्यसलाई पनि अब मेरो विचारमा नयाँ ढङ्गले अगाडि बढ्नका निम्ति मद्दत गर्छ। आठवटा मतलब इस्युमा जे हिजो दर्ता गरिएको छ सत्ताधारी मुख्य दुई दलबाट, यो चाहिँ निरन्तर ढङ्गले अगाडि बढ्छ। बाहिर अत्यन्तै एउटा भ्रम छरिएको छ कि संसद विघटन गरिँदैछ भन्ने, यो 100% झुट भ्रम र अहिलेको परिवर्तनलाई अस्वीकार गर्ने निर्वाचन नचाहने शक्तिहरूको निराधार हल्ला हो। कतै पनि संसद विघटनको 0.0001% पनि शङ्का छैन।